हेलो साथीहरू, तपाईहरुलाई चाहिँ आइपीओहरु भर्नुहुन्छ भने मेरो शेयर र डिमेट एकाउन्टहरु चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ रिन्यू कसरी गर्ने त नि आफ्नै घरमा बसेर आफ्नै मोबाइल फोनबाट चाहिँ तपाईहरुले चाहिँ डिमेट एकाउन्ट र मेरो शेयर एकाउन्ट चाहिँ रिन्यू गर्न सक्नुहुन्छ eSewa को थ्रुबाट। र चाहिँ तपाईहरुले चाहिँ एउटा म लास्टमा मेरो टिप्स पनि दिन्छु कि eSewa मा चाहिँ पैसा चाहिँ लोड कसरी गर्ने त एकदम ट्रिक्स दिन्छु। सो त्यो ट्रिक्स अपनाएर नि तपाईहरुले चाहिँ घरमै बसेर आफैले नि डिमेट एकाउन्ट र मेरो शेयर एकाउन्टहरु रिन्यू गर्न सक्नुहुन्छ साथीहरू। र सर्वप्रथम तपाईले चाहिँ क्रोममा जानुस् र क्रोममा गइसकेपछि तपाईले चाहिँ क्रोममा जानुस् है। र क्रोममा गइसकेपछि तपाईले चाहिँ मेरो शेयर भनी टाइप गर्नु र मेरो शेयर भनी टाइप गरेर तपाईले चाहिँ यो मेरो शेयरको यो फर्स्ट लिंकमा क्लिक गर्नु र क्लिक गरिसकेपछि साथीहरु यो तपाईले चाहिँ युजर नेम र पासवर्ड यहाँ हाल्नु पर्ने हुन्छ। र यहाँ खोलिसकेको छ र खोलिसकेपछि तपाईले चाहिँ मोबाइलमा फोनमा पनि यस्तो इन्टरफेस आउँछ र तपाईले चाहिँ यो यहाँ के ब्ल्याङ्क देखायो भनेर नआत्तिनु होला। र सिम्पली तपाईले यहाँ टच गरे भने 3 लाइनमा टच गरे भने तपाईले चाहिँ यहाँ माई शेयर डिटेलहरु देख्न सक्नुहुन्छ। र हामीले चाहिँ यो केही पनि चलाउने छैन। र सिम्पली तपाईले चाहिँ डिमेट एकाउन्ट र मेरो शेयरको एकाउन्ट रिन्यू गर्न चाहिँ हो यहाँ तपाईको प्रोफाइलमा एकचोटी क्लिक गर्नु र यहाँ नाम देखाएको छ र तपाईले चाहिँ यहाँ मेरो शेयर प्रोफाइलमा तपाईले एकचोटी यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ एकाउन्ट क्रिएट गरेको डेट र एकाउन्ट रिन्यू अब यहाँ पासपोर्ट एक्सपायरी डेट तपाईको यहाँ देख्न सक्नुहुन्छ। र हामीलाई चाहिएको चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ इन्फो रिन्यू योर एकाउन्ट यहाँ यसले चाहिँ यहाँ रिन्यू गर भनिरहेको छ एकाउन्ट। र सिम्पली चाहिँ मैले मेरो चाहिँ के छ भन्दाखेरि मेरो शेयरको एक्सपायरी डेट चाहिँ 2022 मा छ भने डिमेट एकाउन्टको चाहिँ मैले चाहिँ 1-2 दिन अगाडि रिन्यू गरेको थिएँ। सो मैले चाहिँ रिन्यू भइसकेको छ। र तपाईले चाहिँ सिम्पली चाहिँ रिन्यू गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि म तपाईलाई सिकाउन गइरहेको छु। सिम्पली यहाँ तपाईले रिन्यूमा गएर चाहिँ तपाईले यहाँ सेलेक्ट पेमेन्ट पार्टनर भन्ने चाहिँ तपाईले चाहिँ eSewa, खल्टी र प्रोपे र कनेक्ट आइपिएसबाट नि गर्न सक्नुहुन्छ। र सिम्पली यहाँ eSewa मा क्लिक गर्नुस् र eSewa मा क्लिक गरेपछि यहाँ ध्यान दिनुपर्ने कुराहरु के छ भन्दाखेरि साथीहरु यहाँ तपाईले देख्न सक्नुहुन्छ रिन्यू भनेर मेरो शेयर र डिमेट तपाईले सँगसँगै रिन्यू गर्न पनि सक्नुहुन्छ र तपाईहरुको चाहिँ र मेरो शेयर मात्रै रिन्यू गर्न पनि सक्नुहुन्छ र डिमेट मात्रै तपाईले रिन्यू गर्न पनि सक्नुहुन्छ। र तपाईले चाहिँ यहाँ तल चाहिँ 1 इयर अथवा कति इयरसम्म गर्न पनि तपाईले चुज गर्न सक्नुहुन्छ। सिम्पली 5 इयरसम्म छ यहाँ तपाईले 5 वर्षको लागि यो दुईटैहरु रिन्यू गर्न सक्नुहुन्छ। सो सिम्पली अब तपाईहरु कस्तो हुन्छ भन्दाखेरि मेरो शेयरको चाहिँ 1 वर्षको चार्ज चाहिँ 50 रुपैयाँ छ भनेदेखि डिमेटको चाहिँ 1 वर्षको चार्ज चाहिँ 100 रुपैयाँ रहेको छ। सिम्पली तपाईहरुले चाहिँ अब तपाईले कुन चाहिँ रिन्यू गर्न अब तपाईहरुको चाहिँ त्यहाँ तपाईले चाहिँ आफ्नो नोटिफिकेसनहरु हेरेर चाहिँ तपाईले कुन सिद्धेको त्यसमा चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। र तपाईले सिम्पली अब म तपाईलाई एक्जाम्पल देखाउन गइरहेको छु र मैले चाहिँ डिमेटको मात्रै रिन्यू गर्न चाहे है। चाहेपछि तपाईले चाहिँ यहाँ गएर चाहिँ तपाईले चाहिँ सिम्पली अब यहाँ डिमेटको मात्रै गएर तपाईहरुले चाहिँ यहाँ प्रोसेसमा क्लिक गर्नुस् र डिमेटको चाहिँ 100 रुपैयाँ लाग्छ। र प्रोसेस गरिसकेपछि त सायद तपाईहरुले यस्तो आउँछ यहाँ तपाईले देख्न सक्नुहुन्छ ट्रान्जेक्सन डिल सबै यहाँ देखाइसकेको छ। र सिम्पली तपाईले यहाँ गएर के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो eSewa को आईडी पासवर्डहरु हाल्नुस् र आईडी पासवर्ड हालेपछि लगइन गर्नुस् र लगइन गरिसकेपछि साथीहरु चाहिँ तपाईले चाहिँ त्यहाँ एउटा कोड आउँछ तपाईको फोनमा त्यो कोड चाहिँ त्यहाँ तपाईको चाहिँ त्यो एउटा ओटीपी कोड भन्ने हुन्छ। तपाईले त्यो ओटीपी कोड हालिसकेपछि चाहिँ तपाईहरुले चाहिँ यो तपाईहरुको चाहिँ एकाउन्ट तपाईहरुको आफै eSewa बाट पैसा 100 रुपैयाँ काटेर रिन्यू हुन्छ साथीहरु। र यदि भइसकेपछि तपाईहरुको चाहिँ मेरो शेयर अथवा डिमेट एकाउन्टहरु सजिलै तपाईले चाहिँ घरमा बसेर नि तपाईले चाहिँ रिन्यू गर्न सक्नुहुन्छ साथीहरु। किनकि मैले चाहिँ गरिन साथीहरु, किनकि मैले चाहिँ एकाउन्ट रिन्यू गरिसके त्यही भएर मैले चाहिँ गरिन साथीहरु। मैले तपाईहरुलाई चाहिँ यो गर्नु भनेर सिकाए तपाईले चाहिँ त्यही अनुसार गर्नु भयो भने तपाईले चाहिँ घरमै बसेर चाहिँ एकाउन्ट रिन्यू गर्न सक्नुहुन्छ। बैंक जानु पर्दैन साथीहरु, किनकि तपाईको थाहा छ होला बैंकमा एकदम भिड हुन्छ अहिले कोरोनाको बेलामा। तपाईले सिम्पली आफ्नै घरमा बसेर पनि मजासँग eSewa खोल्न कुनै पैसा लाग्दैन। सिम्पली तपाईले eSewa खोल्नुस् र खोलिसकेपछि नजिकको मल पसलमा गएर अथवा तपाईको eSewa मा चाहिँ तपाईको 150-200 रुपैयाँ ट्रान्सफर गर्नुस्। ट्रान्सफर गरेर चाहिँ तपाईले चाहिँ सजिलैसँग घरमै बसेर चाहिँ मेरो शेयरहरुको चाहिँ तपाईको एकाउन्टहरु रिन्यू गर्न सक्नुहुन्छ साथीहरु।